सबैमा नमस्कार। आज चाहिँ लोकसेवामा सोध्ने विभिन्न प्रश्नहरू पृथ्वीसँग सम्बन्धित भिडियो लिएर आएको छु, जुन चाहिँ खरदार र सुब्बाको लागि धेरै महत्त्वपूर्ण हुने हो। यो लोकसेवाको सङ्घ र प्रदेश दुवैमा सोधिन्छ। त म भिडियोतर्फ आइसक्यो। यहाँनिर हेर्न सक्नुहुन्छ लोकसेवा आयोगको लागि खरदार र सुब्बा र अधिकृतमा यसबाट चाहिँ अब्जेक्टिभ प्रश्न सोध्ने गरिन्छ। पृथ्वीको परिचय र गति। अब यहाँ पृथ्वीको परिचयको सम्बन्धमा पृथ्वीसँग सम्बन्धित थप जानकारी या यस सम्बन्धी धेरै कुराहरू ग्रहहरूको बारेमा चर्चा गर्ने क्रममा यस अघि उल्लेख गरिएको सो हेर्नुपर्ने कुराहरू छ। पृथ्वीबाट सूर्यको सबभन्दा नजिकको तारा प्रोक्सिमा सेन्चुरी हो। यो पृथ्वीबाट करिब 4.02 × 10⁻13 किलोमिटर टाढा छ। सौरमण्डलका 8 ग्रहहरूमध्ये सूर्यदेखि दूरीको आधारमा तेस्रो स्थानमा रहेको ग्रह हो। सौरमण्डलका 8 ग्रहहरूमध्ये सानादेखि ठुला क्रममा चौथो स्थान र ठुलादेखि साना क्रममा 5औं स्थानमा रहेका पृथ्वीबाट दूरीको आधारमा ग्रहहरूको क्रमशः भेनस, मार्स, मर्करी, जुपिटर, सटर्न, युरेनस एन्ड र जुपिटर रहेका छन्। 4.54 अर्ब वर्ष पहिला उत्पत्ति भएको छ। विद्यार्थीहरूलाई धेरै साह्रै चार राख्छ। त्यसपछि चाहिँ अर्को चाहिँ पृथ्वी। अब सतहको क्षेत्रफल हिसाबले 50.97 करोड वा करिब 51 करोड वर्ग किलोमिटर रहेको छ। यसमध्ये जलको चाहिँ 36.13 करोड वा करिब 36 करोड वर्ग किलोमिटर अर्थात् करिब 71% रहेको छ। स्थलमण्डल 14.84 करोड वा करिब 15 करोड वर्ग किलोमिटर अर्थात् करिब 29% स्थलमण्डल रहेको छ। पृथ्वीको पिण्ड कम्तीमा 5.97 × 10⁻24 kg रहेको छ। पृथ्वीको औसत घनत्व अर्थात् डेन्सिटी 5.514 ग्राम पर सेन्टिमिटर क्युब हो। पृथ्वीको पलायन गति 11.186 किलोमिटर पर सेकेन्ड अर्थात् 11.2 किलोमिटर पर सेकेन्ड हो। चन्द्रमा यस्तो गति 2.38 किलोमिटर पर सेकेन्ड मात्र हुन्छ, जबकि सूर्यमा यो 617 किलोमिटर पर सेकेन्ड हुन्छ। यो पृथ्वीको चाहिँ जुनून चाहिँ शब्दहरू हो, जुन चाहिँ अब्जेक्टिभ टाइपमा सोध्ने गर्छ। अब अर्को चाहिँ पृथ्वीको भूमध्य रेखीय व्यासको सन्दर्भमा यहाँ पिक्चरमा तपाईँ हेर्न सक्नुहुन्छ पोलर डायमिटर हैन र इक्वेटर डायमिटर। पृथ्वीको भूमध्य व्यास चाहिँ 12,756 किलोमिटर पृथ्वीको ध्रुवीय व्यास हो भने पोलर डायमिटर 12,714 किलोमिटर। पृथ्वीको इक्वेटरल डायमिटर र पोलर डायमिटरमा फरक 42 किलोमिटरको रहेछ। यो पटक पटक सोधेको प्रश्न हो। पृथ्वीको औसत व्यास 12,742 किलोमिटर र अर्ध व्यास चाहिँ डीलाई 2 ले भाग गर्ने र परिधि चाहिँ डीलाई पाई अर्थात् पाईको मान चाहिँ 3.14 ले गुणन गरेर चाहिँ निकाल्ने गरिन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ पोलर डायमिटर चाहिँ जुन हो र यतातिर साउथ पोलतिर चाहिँ इक्वेटरल डायमिटर हुन्छ। यो चाहिँ पृथ्वीको चाहिँ लम्बाई, चौडाई, यसको व्यास, यसको डायमिटर र त्यो बिचको चाहिँ फरक कति हो त्यसको चाहिँ यहाँनिर पटक पटक लोकसेवाको सङ्घ र प्रदेश दुवैमा चाहिँ खरदार अथवा सुब्बा सरको व्यक्तिको यो प्रश्न जीके को रूपमा सोध्ने गरिन्छ या जोडा मिलाउन सन्दर्भमा पनि सोधिएको छ। र यसमा महत्त्वपूर्ण कुरा हुन्छ कि यो दुवै बिचको चाहिँ फरक पनि सोधेको छ र पृथ्वीको फुकेको भागको कति हुन्छ र चेप्टिएको भागको व्यास कति हुन्छ। अनि फुकेको भागको चाहिँ बढी र चेप्टिएको या दबिएको भागको चाहिँ कम हुन्छ। र यदि दुवै बिचको चाहिँ फरक नै निकाल्नु पर्ने हो भने यस दुवैमा 42 किलोमिटरको हुन्छ। त्यहाँ अप्सनमा विभिन्न किसिमका दिएको हुन्छ, तर यहाँनिर
त्यसमा चाहिँ फरक 42 किलोमिटरको अर्थात् हो। यो चाहिँ वास्तविकता पनि हो र विद्यार्थीहरूलाई जुन अध्ययन गर्ने हो यसको आधारमा चाहिँ अध्ययन गर्दा चाहिँ लोकसेवाको धेरै महत्त्वपूर्ण हुन्छ। यो भिडियोमा तपाईले पुरै पृथ्वीको नोट पाउने हो। अलि भिडियो धेरै लामो हुने हो तर स्किप नगरेर चाहिँ हेर्दाखेरि तपाई यहाँबाट सबै कुरा चाहिँ पाउनुहुन्छ। एउटै भिडियोमा पृथ्वीसँग सम्बन्धित सम्पूर्ण कुराहरू तपाईलाई यही पाउन सक्नुहुन्छ। माथितिर तपाई हेर्नुहुन्छ नर्थ पोल छ तर साउथ पोल हुन्छ। त्यसपछि चाहिँ अर्को छ पृथ्वी सम्बन्धी थप जानकारीको लागि पृथ्वीबाट सूर्यपछि सबभन्दा नजिकको तारा प्रोमेक्समा सेन्चुरी हो। यो पृथ्वीबाट करिब 4.02 × 10⁻13 किलोमिटर टाढा रहेको छ। अब स्ट्रक्चरको रूपमा हेर्ने हो भने यहाँनिर पृथ्वीको चाहिँ यहाँनिर दिएको छ पृथ्वीको ओभर स्ट्रक्चर हेर्दाखेरि यो वास्तवमा यो अंडाकारको आकारको हुन्छ जुन चाहिँ ग्यास फन्ड अन अर्थ जसमा नाइट्रोजन 78%, अक्सिजन 21%, आर्गन 0.9%, कार्बन डाइअक्साइड 0.04% एन्ड रिमेनिङ ट्रेक्स ग्यासहरू पनि यसमा केही मिलेका हुन्छ। तपाई यतातिर हेर्नुहुन्छ कि वास्तवमा यो पृथ्वीमा धेरै भाग 78% नाइट्रोजन नै ओगटिएको छ र त्यसपछि दोस्रो स्थानमा चाहिँ अक्सिजन। यो सोधिन्छ कि पृथ्वीमा दोस्रो स्थानमा पर्ने ग्यास कुन हो, त्यहाँ अप्सन दिएको हुन्छ जसमध्ये चाहिँ तपाईलाई रोज्नु पर्ने हुन्छ या कुन चाहिँ यसमा पर्दैन भनेर पनि प्रश्न सोधिएको छ। यो खरदार सुब्बा दुबईको लागि हो। अधिकृतको लागि पनि यसबाट चाहिँ जोडा मिलाउने खालको चाहिँ प्रश्न सोधेको छ। तर जुन माथि दिएको छ कि नजिकको तारा प्रोमेक्समा सेन्चुरी जुन हो त्यो चाहिँ धेरै महत्त्वपूर्ण हो र यो सोधिसकेको पनि प्रश्न हो। त्यसकारणले यो भिडियोमा चाहिँ तपाईको पृथ्वीको सम्पूर्ण चाहिँ कुरा एउटै भिडियोबाट तपाई पाउन सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने लाइक गरेर शेयर गरिदिनु होला। अनि त्यसपछि चाहिँ हामीलाई पृथ्वीसँग सम्बन्धित चाहिँ अझ चाहिँ विस्तृत कुरा गर्नको लागि म चाहिँ अब यसको अर्को पेज चाहिँ खोल्दै छु। तल लेखिएको छ यहाँनिर तपाई यहाँनिर अब हामीले एउटा यो पृथ्वीको चाहिँ पुरै टेक्चर आयो कि जसमा चाहिँ साउथ पोल नर्थ पोल हो। भूमध्य रेखा र अर्धगोलाकार चाहिँ हुन्छ। पृथ्वीलाई उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा विभाजन गर्ने काल्पनिक रेखा हो। विभाजन गर्ने केले गर्छ भने काल्पनिक रेखालाई गर्छ। यो रेखामा सूर्यको प्रकाश सिधा पर्ने भएकोले दिन र रात सधैँ बराबर हुन्छ। यसलाई 0 डिग्री अक्षांश रेखा पनि भनिन्छ। भूमध्य रेखामा गर्मी बढी हुन्छ र यसदेखि जति उत्तर वा दक्षिण गयो जाडो बढ्दै जान्छ। भूमध्य रेखामा पृथ्वीको परिधि 40,075 किलोमिटर हुन्छ। भूमध्य रेखाको 78.7% लम्बाइ पनि पानी माथि पर्छ भने बाँकी 21.3% मात्र स्थल भाग पर्दछ। ओभरहोल हेर्दाखेरि यसबाट पनि साना साना प्रश्नहरू झिकेर चाहिँ विद्यार्थीहरूलाई झुक्याउने खालको प्रश्न हुन्छ। त्यसकारणले नोटमा चाहिँ यसलाई भिडियो स्किप गरेर चाहिँ या स्क्रिनशट गरेर तपाई नोटमा टिपोट गर्न सक्नुहुन्छ र यसबाट तपाईको चाहिँ तयारी लेभल बेस हुने हो। खास खरदार र सुब्बा महत्त्वपूर्ण यसबाट सोधेको छ। तपाई यहाँ रातो गोलो लगाएको कुरा हो त्यो महत्त्वपूर्ण कुरा हो। भूमध्य रेखाको 78.7% र 21.3 स्थलमण्डलले चाहिँ पृथ्वीले चाहिँ यसमा घेरिएको छ। अनि एक्ज्याक्टली चाहिँ अब उता 78 आउन पनि सक्छ र 22 पनि आउन सक्छ। त्यसकारणले पोइन्टमा दियो भने 78.7 र 21.3 हुन्छ। त्यसपछि म चाहिँ अर्को पेजमा तपाईलाई लग्दै छु। यहाँनिर यो चित्रबाट तपाई हेर्न सक्नुहुन्छ जुन चाहिँ पोल हो अनि यसमा चाहिँ जुन चाहिँ कति डिग्रीको हुन्छ टोटल चाहिँ 360 डिग्रीको हुन्छ जसमा चाहिँ 23.5 डिग्रीको चाहिँ 0 डिग्री नर्थ र 0 डिग्री साउथ
बाट तल झर्दाखेरि 23.5 डिग्री साउथ ट्राफिकको चाहिँ र 23.5 ट्रपिकको पनि यसमा कुरा पर्छ। र कुन महादेश कुन क्षेत्रमा बसोबास गरेको छ र कर्कट रेखा र छोएर गएको, मध्य रेखा भएर गएको, अनि त्यसपछि चाहिँ भूमध्य रेखामा टच भएका चाहिँ महादेशहरूको चित्र यहाँ चाहिँ दिएको छ, जुन चाहिँ 7वटा महादेशको बारेमा यहाँ दिएको छ। जस्तै 3वटा महादेश साउथ अफ्रिका र यतातिर चाहिँ इन्डिया पनि एसियामा पर्ने भएकोले गर्दा, अनि उत्तरमा चाहिँ एसिया पर्ने भएको कारणले गर्दा एसिया हेर्न सक्नुहुन्छ, रातो छ, धेरै लामोमा टच गरिएको छ। र 2वटा साउथ अफ्रिका चाहिँ कर्कट रेखा र मध्य रेखा दुवैलाई काटिएको छ। र सबभन्दा तल चाहिँ जुन नाइल नदी हो, जुन चाहिँ 2वटा रेखालाई काटिएको छ, मध्य रेखा र कर्कट रेखा दुवैलाई चाहिँ काटिएको छ। र जुन चाहिँ अब कुनै पनि यसबाट प्रश्न सोध्ने गरिन्छ, कुनै पनि रेखा टच नभएको या छोएको कुन महादेश छैन भनेर पनि आउन सक्छ, या तीनैवटालाई छोएको अफ्रिका छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, अफ्रिका चाहिँ तीनैवटालाई चाहिँ टच गरेको छ। त्यस्तो किसिमको प्रश्न सोधिन्छ, जोडा मिलाउको लागि पनि सोधिन्छ, सखायत गीतमा प्राय गरेर म्याच गर्नको लागि सोधिन्छ, खर्दा र सुबाको लागि सिंगल प्रश्न। त्यसपछि अर्को भिडियोमा तपाईलाई लग्दैछु। यहाँनिर पृथ्वीको गतिसँग सम्बन्धित यदि कुरा गरियो भने वास्तवमा पृथ्वी रोटेट गर्दाखेरि परिक्रमण गति अर्थात रोटेशन एक्सेल स्पीड जस भन्छ। त्यसपछि परिक्रमण गति अर्थात रिभोल्युसन अर्बिट स्पीड जुन भन्ने हो, त्यो चाहिँ परिक्रमणको अलिकति कुरा गरौँ। आफ्नै कक्षमा फन्को मार्दा हुने गति यो करिब 1600 किलोमिटर पर आवर अर्थात 1670 किलोमिटर पर आवर हुन्छ। पृथ्वीलाई आफ्नै अक्षमा एक फन्का मार्न 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड लाग्छ। यसको कारण दिनरात हुन्छ। यो पश्चिमबाट पूर्वतिर घुम्छ। पृथ्वी जुन चाहिँ घुम्ने हो पश्चिमबाट पूर्वतिर। यो पटक पटक सोधेको हो, पृथ्वी कुन दिशामा सोध्छ, या तीनैवटा दिन्छ कुन चाहिँ सही हो। अब तीनवटा सही कुन चाहिँ गलत हो, तीनवटा सही दिएको हुन्छ र एउटा गलत दिएको हुन्छ। त्यसकारणले एउटा पनि नछुटाइकन अभ्यास गर्दा त्यो चाहिँ सबल हुने हो, नोट गर्नुपर्ने हुन्छ। अब पृथ्वी कतातिर घुम्दा कति मिनटमा घुमिन्छ, एक्ज्याक्टली 24 घण्टा हो भन्ने चलनमा छ, तर वास्तविकमा चाहिँ एक फन्का लगाउनुलाई 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड लाग्छ। त्यसकारणले प्रत्येक 4 वर्षमा एउटा दिन बढ्छ, अर्थात् 365बाट 1 + 366, जसलाई नै आब्दिक वर्ष अथवा लिप इयर। त्यो लिप इयर कति दिनको हुन्छ, यस्तो पनि प्रश्न अप्सनमा राखेर सोध्न पनि सकिन्छ। दिन रात के को कारणले बराबर हुन्छ, अनि परिक्रमण जुन हो परिभ्रमण यसको कारणले हुने हो, अर्थात् परिक्रमण र परिभ्रमण दुईटा कुरा हुने हो। वास्तवमा पृथ्वी दिन रात हुने कुरा यही हो र यसबाट चाहिँ अब्जेक्टिभ टाइपको या जोडा मिलाउ टाइपको या बहुवैकल्पिक प्रश्नबाट सोधिन्छ। म अर्को पन्नामा लग्दैछु। यहाँ हेर्न सक्नुहुन्छ परिक्रमण जुन चाहिँ निश्चित कक्षमा रही सूर्यको परिक्रमा गर्दा हुने गति यो करिब 29.71 किलोमिटर पर सेकेन्ड और 1,07,200 किलोमिटर पर अर्थात 77,000 माइल पर आवर हुन्छ। यहाँनिर तपाईलाई त्यहाँ कहिले किलोमिटरमा सोधिन्छ, तो कहिले मिटरमा सोधिन्छ, तो कहिले माइलमा पनि सोधिन्छ, या तीनै मध्ये कुन होइन भनेर पनि झुकाउन खालको पनि प्रश्न सोधिएको छ। पृथ्वीलाई सूर्यलाई निश्चित कक्षमा रही एन्टी क्लकवाइज डाइरेक्सनमा परिक्रमण गर्छ। एन्टी क्लकवाइजमा चाहिँ सूर्यलाई पृथ्वीले परिक्रमा गर्छ। पृथ्वीलाई सूर्यको एक पटक परिक्रमा गर्न 365 दिन 5 घण्टा 48 मिनट 45.51 सेकेन्ड लाग्छ। करिब
365.25 दिन लाग्छ। यो समयलाई नै पृथक एक वर्ष मानिएको हो। अधिक वर्ष लिप इयर उपरोक्त अनुसार 365 दिनको एक वर्ष हुँदा बाँकी रहेको समय थप हुँदै हरेक 4 वर्षमा 366 दिनको एक वर्ष हुने हुन्छ। यस्ता वर्षलाई नै अधिक वर्ष भनिन्छ। अधिक वर्षमा फरवरी 29 दिनको हुन्छ, जबकि यो अरू समयमा 28 दिनको हुन्छ। हिन्दू परम्परामा अधिक वर्षलाई मास पनि भनिन्छ। पृथ्वीको चाहिँ परिक्रमण गति चाहिँ को कारण परिवर्तन हुँदै जान्छ र यो चाहिँ लोकसेवामा पटक पटक चाहिँ यसबाट साना प्रश्न एउटा झिकेर सुब्बा खरिदार अधिकृतलाई सोधिएकै छ। त्यसकारणले यसलाई स्किप नगरिकन नोट गर्नै पर्ने हुन्छ कि वास्तवमा यहाँनिर 1,07,000 किलोमिटर जुन चाहिँ 1600 किलोमिटर हुने हो, यो चाहिँ जुन रोटेसन गर्ने हो, परिक्रमण गर्ने हो, रिभोल्युसन गर्ने हो, परिक्रमण जुन चाहिँ एन्टी क्लकवाइज को डाइरेक्सनमा चाहिँ परिक्रमण गर्ने गर्छ। तपाईँ यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ कि कतातिरबाट चाहिँ कता मुभ गरिराखेको हो। वास्तवमा यो अनुसार चाहिँ प्रत्येक 4 वर्षमा चाहिँ आउने हो। अब यो 4 वर्ष कुन हो जसमा 4 ले डिभाइड जान्छ त्यो वर्षलाई लिप इयर भनिएको छ। जस्तै 4 भयो, 8 भयो, 12 भयो, 16 भयो, 20 भयो, 24 भयो हैन, 28 भयो, 32 भयो, 1600 भयो। यसमा के हो कि 4 ले चाहिँ एक्ज्याक्टली डिभाइड जान्छ, रिमाइन्डर बाँध्दैन। त्यो वर्षलाई चाहिँ लिप इयर अथवा आब्दिक वर्ष भनिएको हो। स्किप नगरेर यदि तपाईँ यो भिडियो राम्ररी सुन्यो भन्ने हेर्यो भन्ने तपाईलाई चाहिँ पृथ्वीसँग सम्बन्धित सम्पूर्ण ज्ञान चाहिँ यसै भिडियो मार्फत तपाईँ पाउन सक्नुहुन्छ। र यतिबाट चाहिँ पटक पटक सोधेको पनि प्रश्न छ र सोधिदिएको पनि प्रश्न यसमा छ। त्यसकारणले म फेरि तपाईलाई अर्को चाहिँ पेजमा लग्दैछु जुन चाहिँ तपाईको लागि धेरै महत्त्वपूर्ण हुने हो। यहाँनिर यसमा हेर्न सक्नुहुन्छ जुन चाहिँ म अर्को चाहिँ एउटा साथीको चाहिँ कपी गरेको छु एनसीएफआरटी को, उहाँको चाहिँ राम्रो र उहाँको पनि च्यानल सब्स्क्राइब गरिदिनु हुन पनि अनुरोध गर्दैछु। यहाँनिर जुन पृथ्वी हो दिन रात परिवर्तन हुन्छ। 6 महिना दिन गर्मी हुन्छ र 6 महिना चाहिँ जाडो हुन्छ। दिन रात बराबर हुने तिथि कहिले हुन्छ चाहिँ सम्झने सूत्र दिएछ सेते माय। अब सेप्टेम्बर भयो, अनि सेप्टेम्बर भयो, अक्टोबर भयो, मार्च भयो, अप्रिल भयो। अब यहाँनिर स्प्रिङ जुन वर्ष हुने हो इक्वेटर को जुन चाहिँ ठिक्क त्यसको तल घुम्दै जान्छ र प्रत्येक चाहिँ दिन रात बराबर हुने एउटा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ लामो र एउटा छोटो दुवै बीचको सानो सानो, दिन पनि सानो र रात पनि सानो, दिन पनि ठुलो र रात पनि ठुलो पनि हुने अवस्था हो। यो आधारमा तपाईको चाहिँ दिन रात एक वर्षमा चाहिँ 2 चोटि बराबर हुन्छ। दिन र रात पनि र रात र दिन पनि 2 पटक हुन्छ। एक वर्षमा 2 चोटि यस्तो अवस्था आउँछ कि दिन र रात दुवै बराबर हुन्छ। र यसबाट चाहिँ तपाईलाई विभिन्न हिसाबले विभिन्न किसिमले चाहिँ प्रश्न सोधिएको हुन्छ। अब दिन रात बराबर हुने तिथि कुन हो, त्यहाँनिर अप्सनमा 4 वटा दिएको हुन्छ, 2 वटा ठिक दिएको हुन्छ। त्यसमा विचार गर्नुपर्ने हो कि वास्तवमा पृथ्वी चाहिँ जब आफ्नो परिक्रमण गर्दा सूर्यलाई पनि परिक्रमा गर्छ। जब सूर्यलाई परिक्रमा गर्छ भने त्यो आफ्नो स्थानलाई पनि परिवर्तन गर्छ र त्यो परिवर्तन गर्दाखेरि पृथ्वीलाई एक चोटि फड्का लगाउन 365 दिन भन्दा बढी लाग्छ। त्यसै कारणले त्यो बढी लाग्ने कति हो त्यो इक्वेट हिसाब गर्दाखेरि 4 वर्षमा 24-23 घण्टाको हाराहारी अर्थात 24 घण्टाको एक दिन हुन्छ, त्यो थप हुन्छ। त्यही थपेर चाहिँ लिप इयर चाहिँ बनाइएको हो कि जुन चाहिँ प्रत्येक 4 वर्षमा चाहिँ आउने भएकोले गर्दा यहाँनिर लिप इयरको चाहिँ कुरा गरिएको छ। यदि यो भिडियो तपाईलाई चाहिँ मन पर्यो भने यो भिडियोलाई
लाइक र सब्सक्राइब शेयर गरिदिनु होला। यदि मन परेन भने डिसलाइक गरेर कमेन्टमा लेख्नु होला। म आगामी भिडियोमा चाहिँ सुधारेर लोकसेवासँग सम्बन्धित प्रश्नको जब भिडियो बनाउँछु त्यसमा सुधार गरेर ल्याउने म चाहिँ यो भिडियोलाई अन्त गर्न चाहन्छु। धन्यवाद। यसै भिडियोमा अर्को पनि एउटा महत्त्वपूर्ण प्रश्न भौगोलिक अक्षांश चाहिँ सोध्ने गरिन्छ। 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तर र देशान्तर 80 डिग्रीदेखि 4 मिनेटदेखि 88 डिग्री 22 मिनेट पूर्वी देशान्तरमा चाहिँ अवस्थित रहेको छ हाम्रो पृथ्वी। र यहाँनिर यो जुन चाहिँ लिने हो लन्डनको स्थित ग्रीनविच मिन टाइम अर्थात् जीएमटी भन्दा पूर्वतर्फ रहेको गौरीशंकर हिमालको नजिक भएर जाने 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी नेपालमा 2041 सालमा चाहिँ नेपालमा प्रारम्भिक समय 5 घण्टा 45 मिनट अगाडि रहेको बताइएको छ। र ल्याटिट्युड अक्षांश भूगोलको पृथ्वीको सतहमा पृथ्वीदेखि पश्चिमतिर खिचिएको काल्पनिक रेखालाई अक्षांश भनिन्छ, जसले कुनै ठाउँ पृथ्वीको कति उत्तर वा दक्षिणमा पर्छ भन्ने कुरा जनाउँछ। देशान्तरले पृथ्वीको पूर्वीय ध्रुवदेखि पश्चिमीय ध्रुवसम्म 1 डिग्रीको फरकमा खिचिएको काल्पनिक रेखाहरूलाई देशान्तर रेखा भन्दछ। यसले समयमा मापन गर्न सजिलो तुल्याउँछ। यस प्रकार चाहिँ तपाईहरूलाई चाहिँ यसबाट 1 नम्बरी प्रश्न बहुवैकल्पिक प्रश्न चाहिँ निकालेर तपाईलाई सोधिएको हुन्छ, चाहे देशान्तरको होस् अथवा अक्षांशको होस्, चाहे रोटेसनको होस्, या यस च्याप्टरमा चाहिँ जति पढाएको छु त्यो चाहिँ यसमा चाहिँ इन्क्लुड गरिएको हुन्छ। अब अध्ययन गर्ने सिलसिलामा चाहिँ वास्तवमा चाहिँ यसबाट धेरै प्रश्न आउँछ कि काल्पनिक रेखा के हो, देशान्तर रेखा के हो, कति डिग्री हुन्छ, यस प्रकारले चाहिँ तपाईलाई सोध्ने गर्छ।